के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो। यो मोर्चा सबैसँग बराबरीवाला मोर्चा होइन, एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो, तिनीहरूलाई चुनौती पक्कै पनि हो। हामीलाई सह्य छैन। भीरमा लड्ने गुरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। किसुनाले हामी अगाडि बढ्छौँ। यो पहिलो पहिलो मात्रै हो। यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ। यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ। हाम्रो तालचन तोडेको बागस छैन, हाम्रो कुटाइ नखाएका दिदीबहिनीहरू छैनन्, हाम्रा बाबाआमाहरू छैनन्। त्यसले हामीलाई भावुक पनि बनाउँछ। कसैलाई तर्साउन पनि चाहेका होइन, नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो आगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र त्यसलाई बिथोल्न खोज्ने प्रतिगामीका विरुद्ध एउटा चुनौती पनि हो र त्यही रूपमा यसलाई बुझ्न जरुरी छ। नेपाली जनताले कोर्ने हो आफ्नो भविष्यको बाटो, नेपाली जनताले आशा गर्ने हो नेपालको उज्यालो भविष्यमा। त्यसैले म यहाँ अपिल गर्न चाहन्छु, 21 औं शताब्दीको गुलाम बनाउने हामी नेपालीलाई, हामी स्वाधीन बन्न चाहन्छौँ। कार्यकर्ता र समर्थकहरूको भिड देखेपछि मैले के ठाने भने, समाजवादी मोर्चा नेपालको घोषणा सभा मात्रै होइन, यो मोर्चाको औचित्य इतिहासमा स्थापित भइसक्यो। हामी सबैमा एउटा नयाँ उत्साह स्थापित भइसक्यो। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन दृढताको साथ अगाडि बढाउने पक्षमा हो। तपाईँहरूले देख्नुभएको छ, पहिला पहिलाको सरकारभन्दा यो सरकार गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा खडा छ। र भर्खरै भएको भारत भ्रमणले पनि केही मान्छेलाई अलि सफलता देखेर इरिटेसन भएको हुनसक्छ, तर नेपाल राष्ट्र र जनताको पक्षमा। सरकारबन्धुहरू, नेपाल अहिले एउटा अत्यास लाग्दो राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा थुप्रै खालका सङ्कटहरू हाम्रो टाउकोमाथि घुमिरहेका छन्। हाम्रो देशमाथि अतिक्रमण भइरहेको छ, हाम्रा जनतामाथि अत्याचार मचिरहेको छ, नागरिकहरूमा एउटा छटपटी छ, निराशा र आशाको दुधारमा युवा पङ्क्ति उभिरहेको छ। एउटा अग्रगमन र पश्चगमनको लडाइँमा नेपाल उभिरहेको छ। थुप्रै खालका अन्यलता र आकाङ्क्षाको बिचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। यो परिस्थितिमा हामी चार राजनीतिक दलका नेताहरूको बिचमा लामो छलफलपछि सँगै तपाईँहरू सबैको सदिच्छा, सुझाव र नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो नेपालको इतिहासमा कमै प्रयोग भएको छ र यसरी प्रयोग भएको छैन। सरकारमा भएको पार्टी पनि यहाँ हुनुहुन्छ र हामी जनताको बिचमा भएका सङ्घर्ष गरिरहेका पार्टीहरू पनि यहाँ छौँ। यो एउटा समय, नेपालको इतिहासमा एउटा समय बन्न आइपुगेको छ र हामी सक्छौँ, हामीले जवाब दिने प्रयत्न गरेका छौँ। 7 बुँदे सहमति पत्र, 7 बुँदे घोषणा पत्र लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ र हामी पूर्ण आत्मविश्वासका साथ हामीले दाबी गरेका छौँ, यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो, यो देशको नेतृत्व वैज्ञानिक समाजवादी या समाजवादी मोर्चाले गर्ने हो, यो देशको नेतृत्व देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो। हामी सक्छौँ। तपाईँहरूको विश्वासबाट, तपाईँहरूले गरिरहेको यो उत्साहबाट हामी साँच्चै नै तरङ्गित पनि छौँ र हामी उद्वेलित पनि छौँ र हामीलाई धेरै नै गम्भीर एउटा बनाए पनि छ, जिम्मेवारी बोध पनि हामीलाई भइरहेको छ। यस अवसरमा म लाखौँ लाख नेपालका जनताहरूलाई, विदेशबाट पनि सायद हेरिरहनु भएको छ, संसारभरि नेपाली नपुगेको कुनै ठाउँ पनि छैन,
संसारभरिबाट हेरिरहनु भएको छ म विश्वस्त बनाउन चाहन्छु हाम्रो प्रतिबद्धता छ यो मोर्चाले शहीदहरू बोकेर आइरहेको छ यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ वर्षौँदेखि दशकौँदेखि नेपाली जनताले समाजवाद चाहन्छन् नेपाली जनताको चाहना समाजवाद हो नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन् सुमन्नत देश बनाउन चाहन्छन् शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औं शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन् यो मोर्चा त्यो एउटा सन्देश बोकेर प्रतिबद्धता बोकेर आएको छ र तपाईँहरूले सात बुँदेमा त्यो प्रतिबद्धतामा तपाईँहरूले बुझिसक्नु भएको छ हाम्रो प्रतिबद्धता छ हामी बाँच्दासम्म नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गर्नेछौँ यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन् बेपत्ता योद्धाहरू बाँचिरहेका छन् हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिबिम्बित गरेको छ उनका सपनाहरूको रक्षा गर्छ अहिले यो मोर्चाले आज भएका परिवर्तन र उपलब्धिहरूको रक्षा गर्छ नेपालमा सङ्घीय गणतन्त्र नेपालमा जो खालको एउटा धर्म मान्ने नागरिकहरू र मान्न नचाहने नागरिकहरू दुवै छन् नेपालमा नेपालमा विज्ञानमा विश्वास गर्ने मान्छे पनि छन् नेपालमा आस्तिकहरू पनि छन् यो दुवै नागरिकहरूको नेतृत्व गर्ने नेपालमा अग्रगमन चाहने शक्तिहरूको नेतृत्व गर्ने नेपालमा अहिलेसम्म भएका उपलब्धिहरूको रक्षा गर्ने त्यसबाट देशलाई अझ अगाडि बढाउने र हाम्रो प्रतिबद्धता छ वैज्ञानिक समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ या समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ हामी नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नेमा दृढ सङ्कल्पित छौँ र त्यो लक्ष्यमा प्रतिबद्ध बन्दै हामीले यो घोषणा पत्र या हाम्रो सहमति पत्र अगाडि सारेका छौँ यहाँ सबै कुराहरू छन् नीति र कार्यक्रमको प्रतिबद्धतामा तपाईँहरूले सुन्नुभएको छ यहाँ नेपालमा वर्गहरू छन् जनताहरू छन् किसान मजदुर छन् महिलाहरू छन् श्रमिकहरू छन् तिनीहरूको अधिकार सुनिश्चित भइसकेको छैन केही हदसम्म पुरा भएको छ यहाँ नेपालमा मधेसी छ पहाडी छ जनजाति छ क्षेत्री बाहुनहरू छन् यहाँ तपाईँको चाहिँ विभिन्न श्रमिक समुदाय छ दलित समुदाय छ उनीहरूका अधिकारहरू सुनिश्चित भइसकेका छैनन् केही पुरा भएका छन् तर पुरै भएका छैनन् अहिले पनि विभेद छ समाजमा देशमा विभेद छ नेपालमा अहिले पनि युवाको ठुलो पङ्क्ति एउटा भविष्य अन्यपूर्ण भविष्य बोकेर हामीबाट एउटा अपेक्षा गरिरहेको छ नेपालका युवाहरू त्यो पर्खिरहेका छन् हामी देख्छौँ कि शहीदहरूका सपनाहरू अझै पुरा भएका छैनन् बेपत्ता योद्धाहरूका सपनाहरू पुरा भएका छैनन् हाम्रा योद्धाहरूको जनताहरूको जो लाखौँ लाख जनताले अहिले पनि चयनको सास फेर्न पाएका छैनन् हामीले देखेका छौँ हाम्रो तोडफोड नभएको घर छैन हाम्रो तालचाल नतोडेको बागस छैन हाम्रो कुटाइ नखाएका दिदीबहिनीहरू छैनन् हाम्रा बाबा आमाहरू छैनन् त्यसले हामीलाई भावुक पनि बनाउँछ त्यो बलिदान त्यो योगदान त्यो त्याग हामी मान्छेहरू त्यो बिचबाट उठेर आएका मान्छेहरू तिनका चाहनाहरू पुरा भएका छैनन् हाम्रो देशलाई माया गर्ने विशाल नेपाली जनताहरूको पङ्क्ति छ उनीहरूको चाहना पुरा भएको छैन र अझै पनि असमान सन्धि सम्झौताहरू खारेज भइसकेका छैनन् यो परिवेशमा हामी उभिएका छौँ र हाम्रो प्रतिबद्धता छ हामीले त्यो कुरालाई नेतृत्व गर्ने नेपालका जाति जनजातिहरू मधेसीहरू मुस्लिमहरू अरू जति पनि उत्पीडित श्रमिक समुदायहरू हाम्रो यहाँबाट अपिल छ तपाईँहरू निश्चित रूपले अहिले बेचैन हुनुहुन्छ तर धेरै निराश हुन जरुरी छैन तपाईँ निराश हुनुभयो भने उपलब्धिहरू गुम्नेवाला छ तपाईँहरू बेचैन हुनुभयो भने पाएको अधिकार पनि हाम्रो हातबाट खोसिनेवाला छ त्यसैले अधिकारलाई हामीले प्राप्त अवधिहरूलाई सुरक्षित गर्नुपर्छ सुनिश्चित गर्नुपर्छ तर लडाइँ अगाडिको गन्तव्य हामीले क्लियर गर्नुपर्छ समाजवादको यात्रामा तपाईँहरू सहभागी बन्नुहोस् जुन उत्साहमा तपाईँ विगतका क्रान्तिमा सहभागी बन्नुभयो 46 सालको आन्दोलनमा राणा शासन विरुद्धको आन्दोलनमा त्यसै जनयुद्धमा पछिल्ला जना 64-65 को जनआन्दोलनमा हामी हुँदै हुँदै केही जनक्रान्ति हुँदै यहाँसम्म जो आएका छौँ हाम्रो भनाइ के छ भने निराशाले हामीलाई विसर्जन गर्छ निराशाले हामीलाई समाप्त पार्छ निराशाले केवल शासक वर्ग उत्पीडक शासकहरूलाई मात्र फाइदा हुन्छ विदेशी साम्राज्यवादी लुटेराहरू मात्र फाइदा हुन्छ त्यसैले नेपाली जनताहरू फेरि एकचोटि तपाईँहरू जनाकजुरुक उठ्न जरुरी छ नेपाललाई योबाट अगाडि बढाउनुको लागि समाजवादतिरको यात्रा गर्नको लागि जसरी तपाईँहरूले विगतमा एउटा आत्मविश्वास र जोसका साथ निर्भीकताका साथ योगदान गर्नुभयो र सहयोग गर्नु र परिवर्तन सुनिश्चित गर्नुभयो हामीले सामन्तवादलाई तोडिदिएका छौँ हामी सामन्तवादलाई तोडिएका छौँ हाम्रो घोषणा पत्रमा यहाँ के अरे सहमति पत्रमा भनिएको छ नेपालमा दलाल पुँजीवादको जगजगी छ अहिले नेपाली जनताहरू गरिब भएका छन् केही मान्छेको खल्ती अहिले लुकाइ नसक्नुको रकमले भरिएको छ केही मान्छेले पैसा लुकाएका छन् बजारमा पैसाको अभाव छ विदेशमा मान्छेहरूले लुकाइरहेका छन् यो जुन परिस्थिति छ आज यो दलाल पुँजीवाद नेपाली जनतालाई स्वीकार्य छैन त्यसैले हामीले के भनेका छौँ भने हामी निराश हुन जरुरी छैन नेपाली जनताले खोज्ने हो मुक्तिको बाटो नेपाली जनताले कोर्ने हो आफ्नो भविष्यको बाटो
नेपाली जनताले आशा गर्ने हो नेपालको उज्यालो भविष्यमा। त्यसैले म यहाँबाट अपील गर्न चाहन्छु, आउँदो भविष्य कुनै पनि मूल्यमा शासकहरूको हुन सक्दैन, कुनै पनि मूल्य प्रतिगामीहरूको हुन सक्दैन, कुनै पनि मूल्यमा विदेशी तत्त्वहरूको या साम्राज्यवादीहरूको हुन सक्दैन। नेपालको भविष्य नेपाली जनताको हो, नेपाली जनताले सुनिश्चित गर्नुपर्छ। त्यो विश्वास गर्न चाहन्छु। र त्यसपछि म भन्न चाहन्छु अन्तिममा कि नेपालका युवाहरू, विशेष नयाँ पुस्ता, आज नयाँ पुस्तालाई निराश बनाएर नेपालको अस्मिता लुट्ने, नेपालको चाहिँ नेपालको स्वाधीनता समाप्त पार्ने, युवा पुस्तालाई बेचैन बनाएर गलत बाटोमा भट्काउने, होइन कुलतमा फसाउने, लुट्ने, 21औँ शताब्दीको गुलाम बनाउने हामी नेपालीलाई, हामी स्वाधीन बन्न चाहन्छौँ। हामीले भनेका छौँ हामी कुनै पनि देशमा हामीलाई कुनै चासो छैन, तर यो देशमा हामी मान्छे भएर बाँच्न चाहन्छौँ। यो 21औँ शताब्दीमा हामी कसैलाई गुलाम हुन हामीलाई स्वीकार्य छैन, कुनै पनि देशको गुलामी भन्न हामीलाई स्वीकार्य छैन। त्यो आँट नेपालको युवा पुस्ताले एकचोटि गर्न जरुरी छ। केवल निराश भएर होइन, अग्रगमन सम्भव छ। हरेक तपाईँको उज्यालो अँध्यारोसँग लडेर मात्रै सम्भव छ, हरेक सफलता जटिलताहरूसँग लडेर मात्रै सम्भव छ, हरेक सफलताहरू असफलतासँग भिडेर मात्रै सम्भव छ। त्यसैले समाजवादी मोर्चा जो बनेको छ, यहाँ हाम्रो प्रतिबद्धताहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, अवश्य पनि तपाईँहरूले यसलाई पढ्नुहुनेछ। र भोलिबाट हामीले सल्लाह पनि गर्दैछौँ, नेपाललाई हामीले आजको गोलचक्करबाट अगाडि बढाउनुपर्छ, आशामा बदल्नुपर्छ, विश्वासमा बदल्नुपर्छ, उज्यालो भविष्यतिर बढाउनुपर्छ। जित्न सकिन्छ यो संसार जित्नेहरूको, यो संसार जसले लड्न चाहन्छ नि, जो लडाइँको लागि तयार हुन्छ, उत्पीडन पर्दाखेरि निराश भएर फाँसीमा लट्किने होइन। हाम्रा दिदीबहिनीहरू फाँसी चढिरहनु भएको छ, हाम्रा युवाहरू बिस्पिरहेका छन्, हाम्रा युवाहरू जेलमा कैद भएका छन्, हामी निराश हुनु हुँदैन। यो देश नेपाल बनाउने जिम्मा हाम्रो, तपाईँहरू कोही पनि निराश हुन जरुरी छैन। जसले लड्ने आँट गर्छ अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, हस्तक्षेपको विरुद्धमा जसले लड्ने आँट गर्छ, त्यसलाई हराउने दुनियाँमा आजसम्म कुनै पनि शक्ति छैन, तागत छैन, बम छैन, बारुद छैन। त्यसैले आदरणीय जनसमुदायहरू, नेपालभरिमा अन्तिममा अपिल गर्न चाहन्छु, समाजवादी मोर्चा अगाडि बढेको छ, यसले नेपाली जनताको भावना अनुरूप सङ्गठित भएर कार्यक्रम अगाडि बढाउँदैछ, सहभागी बनाऊ, एउटा नयाँ सपना देखाऊ। हस् त, धन्यवाद, अभिवादन। त्यो सम्पन्न भइसकेपछि हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा प्रवेश गर्यो। तर हामीले 62-63 जो जनक्रान्ति हो, त्यो जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने आवश्यकता थियो। 10 वर्ष लगाएर संस्थागत गऱ्यौँ, हामीले संविधान बनायौँ। तर त्यो संविधान बनाइसकेपछि हाम्रो देशलाई जुन ढङ्गले सामाजिक र आर्थिक रूपान्तरण गर्नुपर्ने आवश्यकता थियो, त्यो आवश्यकतालाई ध्यानमा राखेर पहिलो निर्वाचनमा नेपाली जनताले बडो सोचबुझका साथ 2 वामपन्थी पार्टीहरूलाई 2/3 बहुमत दिएको हो। त्यो 2/3 बहुमतको सरकारले धेरै ठुला कामहरू गर्नुपर्ने आवश्यकता थियो, ठुलो अपर्च्युनिटी, एउटा अवसर हाम्रो सामु थियो। र हाम्रो देशमा गर्नुपर्ने कुरा के थियो भने, क्रान्तिकारी भूमि सुधार, जो भूमि सुधार नगरिकन यो देशका भूमिहीन किसानहरू, गरिब किसानहरू, निम्न मध्यम किसानहरू र सुकुम्बासी किसानका समस्या समाधान हुने थिएनन्। तब हामीलाई थाहा छ, अहिले पनि मिटर ब्याजी पीडित किसानहरू हाम्रो देशका जिल्ला जिल्ला भएर 11 दिन हिँडेर यो राजधानीमा आएर आफ्नो पीडा पोखिरहेका छन्। यो अवस्था किन सिर्जना भयो, किनभने हामीले बाटो ठिक ढङ्गले लिन सकेनौँ। त्यसै गरी हाम्रो देशमा कृषि क्रान्तिको आवश्यकता थियो, त्यो कृषि क्रान्ति पनि हुन सकेन। कृषि क्रान्तिको सिलसिलामा हामीले जसरी कृषिलाई आधुनिकीकरण गर्नुपर्ने थियो, जसरी हामीले कृषकहरूलाई दिनुपर्ने 5 आधारभूत सेवाहरू उपलब्ध गर्नुपर्ने थियो, ती उपलब्धहरू हुन सकेनन्। र हाम्रो देशलाई जसरी यान्त्रिकीकरणको दिशामा लानुपर्ने थियो, त्यो पनि हुन सकेन। साथसाथै हाम्रो देशमा जुन ढङ्गले राष्ट्रिय औद्योगिकरणको आवश्यकता थियो, त्यो राष्ट्रिय औद्योगिकरणको दिशातर्फ पनि देश अगाडि बढ्न सकेन। हाम्रो देशमा कृषिजन्य उद्योगहरू बनाउन सक्छौँ, पानीजन्य उद्योग बनाउन सक्छौँ, खानीजन्य उद्योग बनाउन सक्छौँ, पर्यटनजन्य उद्योग बनाउन सक्छौँ। हाम्रा देशका राष्ट्रिय उद्योग धन्दाहरू भनेका यिनै नेपाली विशेषता अनुरूपका उद्योगहरू हुन्छन्। तर ती कुराहरू पनि हामीले गर्न सकेनौँ, 2/3 बहुमत हुँदा पनि हामीले गर्न सकेनौँ, यो देशमा त्यो नेतृत्वले गर्न सकेन। त्यसले गर्दाखेरि आज कमेडहरू, हामीले शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् कस्तो विकराल विकृतिहरू फैलिरहेका छन्। हाम्रा युवाहरू आज अस्ट्रेलिया पुग्न बाध्य भइरहेका छन्,
पढ्नको लागि हाम्रो विडम्बनाको कुरा हो। हाम्रो देशका युवा श्रमिकहरू खाडी र मलेसिया पुग्न बाध्य भइरहेका छन्। यो अर्को विडम्बनाको कुरा हो। यस्ता विडम्बनाहरू आज हामी जो आज भोग्दैछौँ, यो भोग्नुको कारण के हो? तब हामीले गम्भीरतापूर्वक सोच्नु पर्ने बेला आएको छ। र हामीले आज राजनीतिक रूपमा हामी एक किसिमको अन्यलमा छौँ। कहिलेसम्म कुन सरकार टिक्छ भनेर हामीले घोत्रिनुपर्ने स्थिति छ। राजनीतिक रूपमा आर्थिक रूपले हेर्नुहोस्, देशको अर्थतन्त्र बडो जर्जर भएर गइरहेको छ। अहिले पछिल्लो अवधिमा अन्तर्राष्ट्रिय पक्षको कारणले केही सुधार भयो भने पनि खास गरी रिमिटेन्सले सुधार भइरहेको छ। अब देश कृषि प्रधान होइन, रिमिटेन्स प्रधान देश हुन लागिरहेको छ कमरेडहरू। यसकारणले हामीबाट होसियार भएर जानुपर्ने आवश्यकता छ यति बेला। त्यही ढङ्गले हामीले हाम्रो देशका समग्र कुराहरूलाई ध्यानमा राखेर हेर्ने हो भने राष्ट्रियता झन् ठुलो सङ्कटमा छ। आज देशको हाम्रै देशको भूभाग आज हाम्रो भन्न पाइरहेका छैनौँ। विदेशी सेनाहरू हाम्रो भूभागमा बसिरहेका छन्। सिमाना अङ्कित छैन। एक्काइसौँ शताब्दीको तेस्रो दशकमा छौँ। त्यसो हुनाले आदरणीय कमरेडहरू, हामीले जबसम्म यो देशका क्रान्तिकारीहरू, आमूल परिवर्तनवादीहरू, समाजवादीहरू, देशभक्तहरू, प्रगतिशील शक्तिहरू एकताबद्ध भएर उभिँदैनौँ, तबसम्म यो देशमा आमूल परिवर्तन सम्भव हुँदैन। त्यसै कारणले यो कुरालाई महसुस गर्दै अहिले जुन प्रकारको यो मोर्चा बनेको छ, मलाई लाग्छ यो मोर्चाको निर्माण पहिलो पाइला हो। यो पहिलो पाइला मात्रै हो। सिङ्गो देशका समस्त देशभक्तहरूलाई, समस्त वामपन्थीहरूलाई, समस्त समाजवादीहरूलाई, समस्त क्रान्तिकारीहरूलाई हामीले एकताबद्ध नगरेसम्म हाम्रो देशमा सही विकल्प निर्माण हुन सक्दैन। त्यसो हुनाले हामीले यो मोर्चालाई अझै व्यापक बनाउनुपर्ने आवश्यकता छ, अझै विस्तार गर्नुपर्ने आवश्यकता छ। म चारै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु कि यो मोर्चा खालि सत्तालाई टिकाउने मोर्चा मात्रै नबनोस्, यो मोर्चा साँचो अर्थमा आमूल परिवर्तनको मोर्चा बनोस्, यो मोर्चा सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्ने मोर्चा बनोस्। यसरी मात्रै हामी यो देशको भविष्यलाई उज्यालो बनाउन सक्छौँ। देशको भविष्यलाई उज्यालो बनाउने भनेको समाजवादी लोकतन्त्रमा, समाजवादी गणतन्त्रमा पुगेर मात्रै हो। यो अहिलेको हाम्रो घोषणा पत्रमा एउटा वाक्य बडो सुन्दर वाक्य छ, हाम्रो लक्ष्य भनेको समाजवादी गणतन्त्र हो भन्ने। हो, हाम्रो लक्ष्य त्यही हो। 3 करोड नेपालीको लक्ष्य त्यो हो, समाजवादी गणतन्त्र। समाजवादी गणतन्त्रमा नपुगेसम्म आजका जुन शोषण छन्, दमन छन्, अन्याय छन्, अत्याचार छन्, त्यो कुरा समाप्त हुँदैन। त्यस कारणले यिनीलाई समाप्त गर्ने हो भने एक मात्र विकल्प समाजवाद हो, समाजवाद। हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। आज जुन प्रकारका विभेदहरू छन् समाजमा, यी समस्त विभेद, चाहे जातीय विभेद भन्नुहोस्, चाहे भाषिक विभेद भन्नुहोस्, चाहे सांस्कृतिक विभेद भन्नुहोस्, चाहे भौगोलिक विभेद भन्नुहोस्, यी सम्पूर्ण विभेदहरू अन्त्य गर्ने एक मात्र व्यवस्था समाजवादी व्यवस्था हो। त्यसै गरी आज जुन प्रकारको भ्रष्टाचारको अजिङ्गरले यो देशलाई डसिरहेको छ, बेरिरहेको छ, त्यो भ्रष्टाचारबाट मुक्त पार्ने व्यवस्था भनेको पनि समाजवाद हो। समाजवादले मात्रै भ्रष्टाचार पनि गर्न चाहन्न, भ्रष्टाचार अरूलाई गर्न पनि दिन्न भन्ने व्यवस्थाको स्थापना गर्न सक्छ। त्यसो हुनाले कमरेडहरू, हामी जुन थालनी अहिले गर्दैछौँ, यो थालनीलाई व्यापक बनाऊ। म यो देशका समस्त आफूलाई मार्क्सवादी लेनिनवादी भन्नेहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू, आफूलाई समाजवादी भन्नेहरू, सबै शक्तिहरूलाई, सबै नेताहरूलाई, सबै सङ्गठनहरूलाई, सबै पार्टीहरूलाई एकताबद्ध बन्नुहोस्, एउटा मोर्चामा आऊ, एउटा मोर्चामा एकताबद्ध बनाऊ र यो देशलाई आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट समाजवादी गणतन्त्रमा पुर्याउँ। यो एक अर्को फड्को हुनेछ। यो अर्को फड्को मारेर मात्रै हाम्रो देशलाई साँच्ची नै समृद्धिमा पुर्याउन सकिन्छ, यो देशको राष्ट्रियतालाई रक्षा गर्न सकिन्छ, सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ, कृषि क्रान्ति गर्न सकिन्छ, भूमि सुधार गर्न सकिन्छ, हाम्रो देशको एजुकेसनलाई, शिक्षालाई आमूल परिवर्तन गर्न सकिन्छ,
स्वास्थ्यलाई आम जनताको हितमा रूपान्तरण गर्न सकिन्छ र यो देशबाट पनि गरिबी उन्मूलन गर्न सकिन्छ। अहिले पनि 25-30% जनता गरिबीको रेखामा नि छन्। सुदूरपश्चिमतिर हेर्नुभयो भने 40% जनता गरिबीको रेखामा नि छन्। ती जनतालाई मुक्त गर्ने हो गरिबीबाट भने समाजवाद एक मात्र विकल्प हो। त्यसैले हामी एउटा नयाँ समाजमा छौँ कमरेडहरू। यो नयाँ समाजको वर्गीय स्थिति समाप्त भएको छैन। हामीले हिजो सामन्तवादका विरुद्ध लड्यौँ, अब यो पुँजीवादी समाज हो। यो पुँजीवादी समाजका कस्ता कस्ता वर्गहरू छन् यो वर्गहरूको विश्लेषण गरौँ। कुन चाहिँ वर्गले आज सम्पूर्ण समाजको अग्रगतिलाई रोकिरहेको छ त्यो कुरालाई बुझौँ। कुन चाहिँ वर्गको प्रतिनिधि प्रतिक्रियावादी शक्तिले आज यो समग्र समाजको अग्रगतिलाई रोकिरहेको छ त्यसलाई चिनौँ र सम्पूर्ण जनताका शक्तिहरू, श्रमिक जनताका शक्तिहरू, किसान जनताका शक्तिहरू, विद्यार्थी युवाहरूका शक्तिहरू, महिलाहरूका शक्तिहरू, किसानहरूका शक्तिहरू र सम्पूर्ण यो बिचका निम्न र मध्यम वर्गका शक्तिहरूलाई समेत एकताबद्ध गर्दै एउटा विराट राष्ट्रव्यापी संयुक्त मोर्चा, वर्गीय संयुक्त मोर्चा पनि निर्माण गरेर हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढौँ। यही लक्ष्यले मात्रै नेपाललाई आजको यो गरिबी, अनिश्चितता, अनिश्चयता, शोषण, दमन आदिबाट मुक्त गर्नेछ र एउटा सभ्य, एउटा सुसंस्कृत, एउटा सुन्दर, एउटा हरियालीपूर्ण, एउटा लोकतान्त्रिक, एउटा समृद्ध समाजवादी समाजमा पुर्याउनेछ। कमलहरू धन्यवाद। कमल उपेन्द्र बापाले त्यो भावना बिस्तारै जाग्दैछ। हामीले लामो समयदेखि यो यस्तो मोर्चा निर्माण गर्ने सोचाइ बनाएका थियौँ। निर्वाचनभन्दा पहिले पनि हामीले सोचेका थियौँ, आम निर्वाचनभन्दा पहिले यस्तै समाजवादी मोर्चा निर्माण गर्ने। त्यतिखेर हामीले तिनवटा पार्टीलाई सँगसँगै एउटै मोर्चामा आबद्ध गर्ने कुरा सोचेका थियौँ। तर निर्वाचनको कारणले गर्दाखेरि र निर्वाचन पश्चात अनेक घटनाक्रमको कारणले गर्दाखेरि अलि ढिलो हुन गयो र यसै क्रममा हामीले विभिन्न पार्टीका नेताहरूसँग पनि कुराकानी गर्यौँ। यसै क्रममा मलाई लाग्दछ मई दिवसको कार्यक्रमले पनि काम गर्यो। हाम्रो कमरेड नेकपाका महासचिव कमरेड विप्लवबाट आयोजना गरेको मई दिवसबाट म पनि प्रभावित भएँ। पार्टी स्थापना दिवस, पार्टी स्थापना दिवसको कार्यक्रममा सहभागी भएपछि म पनि उत्साहित भएँ र त्यसपछि उहाँ सहितका शक्तिहरूलाई एकै ठाउँमा गोलबन्द गरौँ भन्ने हामीले सोचाइ बनायौँ। अरू पार्टीका नेताहरूसँग पनि कुराकानी भएका छन्, तर अहिले हामी चारवटा पार्टी मात्रै एकताबद्ध भएका छौँ र समाजवादी मोर्चा नेपालको आज घोषणा गरेका छौँ। कुनै पनि काम गर्न सजिलो हुँदो रहेनछ। यसो हेर्दाखेरि लाग्दछ सजिलै गरी नेताहरू बसेका होलान्, सजिलै गरी सहमति गरेका होलान्। त्यस्तो होइन, पापड बेल्नु पर्दो रहेछ। शब्द शब्दमा हामीले छलफल गरेका छौँ, वाक्य वाक्यमा छलफल गरेका छौँ, विषय वस्तुमा हामीले गम्भीर बहस गरेका छौँ र यी सबै क्रममा नै हामीले अहिले भर्खरै हस्ताक्षर गरेको सहमति पत्र हामीले अन्तिम रूप दिएका छौँ। आज मात्रै अन्तिम रूप दिएका छौँ। हुन त यसबीचमा अनेकौँ कुराहरू प्रचारमा आए, आजको मितिमा घोषणा हुँदैछ, भोलिको मितिमा घोषणा हुँदैछ, कति पहिला त आज पनि होला कि नहोला भन्ने परिणाम थियो। तपाईँहरू पनि 3 बजे आइपुग्दाखेरि लागिरहेको थियो होला कहीँ अन्तिम बेलामा क्यान्सल त हुने होइन, त्यस्तो हुनेवाला थिएन। किनभने हामीले अवश्य पनि विभिन्न समयहरूलाई सोचेका पनि हौँ, तर आज हामी अन्तिम निर्णयमा पुगेका छौँ।
मैले लामो व्याख्या गर्नु पर्दैन। यो कार्यपत्रले नै, यो प्रतिबद्धता पत्रले नै सबै कुराले प्रष्ट पारिसकेको छ कि हामी यो मोर्चा स्वार्थको मोर्चा होइन, यो मोर्चा सिद्धान्तहीन मोर्चा होइन, यो मोर्चा विचारहीन मोर्चा होइन, यसको प्रष्ट उद्देश्य छ। त्यो उद्देश्य के हो भने प्रतिगमनका विरुद्धमा र यथास्थितिका विरुद्धमा परिवर्तनका लागि एकताबद्ध हुने सम्पूर्ण देशभक्तहरू र समाजवादी शक्तिहरूलाई हामी एकताबद्ध बनाएर लान चाहन्छौँ। त्यसो हुनाले हामीले प्रश्न के हुनुपर्छ भने कि हामी देशभक्त शक्तिहरूलाई हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामी परिवर्तनकामी शक्तिहरूलाई एकताबद्ध बनाएर लान चाहन्छौँ। हामी ती सबै शक्तिहरू जो नेपाललाई समाजवादको दिशामा लान चाहन्छन्, समाजवादी नेपालको निर्माण गर्न चाहन्छन्, उनीहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामीमा कुनै किसिमको सङ्कीर्णता छैन, हामीमा कुनै किसिमको आग्रह पनि छैन। मैले सुनिरहेको छु केही केही नेताहरूलाई परेको रहेछ कि यो मोर्चा अहिले बनेको छ, त्यसको पछाडि दुईवटा कुरा होला, कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न। यो कसैलाई तर्साउन पनि गरेको होइन, कसैको मुकाबला गर्नका लागि पनि होइन, यो सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हामीले यो मोर्चा बनाएका छौँ। हामीले पोजिटिभ थिङ्किङ राखेर समाजलाई अघि बढाउनका लागि र समाजवादी शक्तिको जनतामा रहेको प्रभावलाई विस्तार गर्नका लागि, समाजवाद निर्माणको वातावरण तयार गर्नका लागि, सुशासनलाई सुनिश्चित गर्नका लागि, समाजमा भएका, राजनीतिमा भएका जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई अन्त्य गर्नका लागि हामी एकताबद्ध भएर अघि बढ्न चाहन्छौँ। यस अर्थमा कुनै पार्टीलाई घुर्क्याउन हामीले खोजेका होइनौँ, कसैलाई दबाब दिन चाहेका पनि होइनौँ, कसैलाई तर्साउन पनि चाहेका होइनौँ। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो आगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निराय हुन्छ, ढुक्कसँग बसे हुन्छ, किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ, तर यो पहिलो पटक मोर्चा बनेको छैन। तपाईँलाई याद होस् 2046-47 आन्दोलनको बेलामा पनि हामीले वाम मोर्चा बनाएका थियौँ, वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याएका पनि थियौँ र नेपाली कङ्ग्रेस हातेमालो गर्दै निरङ्कुश पञ्चायती व्यवस्थालाई ध्वस्त बनाएका थियौँ। त्यो अनुभव पनि हामीसँगै छ। त्यसै गरी 62-63 जनक्रान्तिको बेलामा पनि 7 दलीय मोर्चा हामीले बनाएका थियौँ। त्यसैखेर लोकतान्त्रिक शक्तिहरू र वामपन्थी शक्तिहरू हातेमालो गर्दै हामीले गणतन्त्रको आवाज बुलन्द गरेका थियौँ र नेपाललाई गणतन्त्रमा लिएर जाने सङ्कल्प गरेर जस्तो सुकै चुनौतीको सामना गर्ने आँट गरेका थियौँ। यी दुइटै मोर्चाको हाम्रो अनुभव सकारात्मक रहेको छ। अहिले अलिकता हेर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो जस्तो लाग्ला, सत्तामा बस्ने पार्टीहरू पनि यहीँ छन्, सत्ताभन्दा बाहिर भएका पनि यहीँ छन्, यही हो यसको विशेषता, यसको नयाँ पनि यही हो। नभए यसले सबै शक्तिलाई समेट्न सक्ने थिएन। त्यस हुनाले कौन विप्लवलाई मात्रै होइन, अरू समूह पनि छुट्नु भएको छ भने उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, हातेमालो गरौँ, नातिनुहोस्, नतर्सिनुहोस्। हामी तर्साउन चाहँदैनौँ, घुर्क्याउन पनि चाहँदैनौँ र हामीलाई मुकाबला पनि गर्नु छैन। हामी मुकाबला गर्छौँ प्रतिगमनका विरुद्धमा कोही उत्रिन चाहन्छ भने, प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने, परिवर्तनको विपक्षमा कोही उभिन चाहन्छ भने, यस अर्थमा हाम्रो मुकाबला
जहिले पनि प्रतिगामी कुराका विरुद्धमा हुनेछ। हाम्रो जहिले पनि साथ अग्रगमनको पक्षमा हुनेछ। यस अर्थमा अग्रगामी चिन्तन बोकेर त्यस मान्यतामा सहमत भएकाहरू हामी एक ठाउँमा उभिएका छौँ। कसै कसैले यसको व्याख्या गरेका छन्, अब यो पार्टी एक अर्का पार्टीमा विलय त हुने होइन, हाम्रै पार्टीभित्र पनि केही मान्छेलाई त्यस्तो परेछ, कतै अर्को पार्टीले निली हाल्ने हो कि भनेर कसैले निल्नेवाला पनि छैन र हामी निलिनेवाला पनि छैनौँ। हामी एकताबद्ध भएर अगाडि पनि चाहन्छौँ, सँगसँगै हाते मानो गर्दै आजसम्म आएका छौँ। यहाँ जति पनि अनुहार तपाईँ देख्दै हुनुहुन्छ, आजको हाम्रो सम्बन्ध होइन, दशकौँ पुरानो सम्बन्ध हो, पहिलो पटकको सहकार्य होइन, दशकौँ पुरानो सहकार्य हो। त्यस हुनाले हामी बिचमा विश्वास छ, आपसी विश्वास छ र हामी एउटै यात्राका सहयात्रीहरू पनि हौँ। अवश्य बिच बिचमा हाम्रा केही धारणाहरूमा भिन्नता देखिएका हुन्, तर तपाईँहरू सबैलाई थाहा छ कि कसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भएको थियो। दुईटै एकताबद्ध भइसकेपछि 2074 सालको निर्वाचनमा त्यसले अभूतपूर्व सफलता हासिल गरेको थियो। त्यस्तो अवसर कहिले काहीँ मात्रै आउँछ, जनताले कहिले काहीँ मात्रै त्यो अवसर दिन्छ। त्यो अवसरलाई राम्ररी सदुपयोग गर्न सकेको भए सबै शक्तिलाई, सकारात्मक शक्तिलाई एकताबद्ध बनाउने काममा जुटेको भए, आफ्नै पार्टीलाई राम्ररी समेटेर लान सकेको भए, सबैको योग्यता क्षमता अनुभवहरू र विचारहरूलाई राम्ररी संश्लेषण गरेर अगाडि बढाउन सकेको भए 2079 सालको निर्वाचनमा अहिले जस्तो परिणाम आएको छ योभन्दा भिन्न आउने थियो। त्यसो भएको हुनाले ढिलै भए पनि ठिकै शिक्षा लिए राम्रै होला, ठिक शिक्षा लिन सकिएन भने, गल्ती कमजोरी स्वीकार गरिएन भने, गल्तीबाट शिक्षा लिइएन भने त्यसपछि हामीले उही भन्नुपर्ने हुन्छ, भीरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यस हुनाले हामी अगाडि बढ्छौँ समाजको परिवर्तनका लागि। परिवर्तनका लागि बढ्नुको अर्थ तपाईँहरूले सुनिसक्नु भएको छ, जति पनि हामी भेदहरू छन् अन्त्य गर्नका लागि, समाजमा जति पनि अन्याय अत्याचार शोषण उत्पीडन छन् त्यसलाई समाप्त पार्नका लागि, समाजमा जति पनि खालका विसङ्गतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि, ती सामन्तवादका अवशोष कि अवशेष किन नहोस्। चाहे अहिले देशभरिमा तपाईँ सुन्ने गर्नुभएको छ, अनेकौँ खालका मानिसहरूले गरिब जनताबाट लुट्ने काम गरिरहेका छन्, मिटर ब्याजीहरूको अत्याचारले सीमा नाघेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही मोर्चा घटकको एउटा महत्त्वपूर्ण घटकको नेतालाई भन्न चाहन्छु र गृहमन्त्रीपछि पनि यहीँ हुनुहुन्छ, तपाईँहरू दुईटैलाई भन्न चाहन्छु, यो समाजमा ती अत्याचार गर्ने, शोषण गर्ने जोसुकै किन्न हुन्, भ्रष्टाचार गर्ने जोसुकै किन्न हुन्, तिनीहरूलाई तपाईँ किमार्थ पनि छुट नदिनुहोस्, तिनीहरूलाई दण्डित गर्नुहोस्, जनताको पक्षमा उभिनुहोस्। हामी राष्ट्रियताको पक्षमा छौँ, देशभक्त शक्तिलाई मिलाएर लान चाहन्छौँ। त्यस हुनाले हामीले यहाँ भनेका छौँ, नेपाल एउटा स्वतन्त्र सार्वभौमता सम्पन्न अविभाज्य धर्मनिरपेक्ष बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक बहुजातीय एवं विविधता युक्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो भन्ने मान्यता राखेर हामी अगाडि बढ्न चाहन्छौँ। यिनै मान्यता अन्तर्गत हामीले विभिन्न मुद्दाहरूमा व्याख्या विश्लेषण गरेका छौँ, महिलाहरूमाथिको हिंसा, देशव्यापी रूपमा हुने गरेको ती अत्याचार, त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। यस अर्थमा चाहे छुवाछुतको प्रथा होस् या भनौँ विभिन्न खालको यस्ता विसङ्गतिपूर्ण परिपाटी होस्, यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। त्यसो हुनाले समाजवादका मान्यताहरू, सामाजिक न्यायमा उभिने, समानताको मान्यतामा उभिने, विकासको बाटोमा अगाडि बढ्ने र समाजलाई समृद्ध बनाउने यो मान्यतामा हामी अघि बढ्न चाहन्छौँ। त्यसको निम्ति कस्तो आर्थिक नीति अवलम्बन गर्ने हो, कस्तो कृषि नीति अवलम्बन गर्ने हो, कस्तो जलस्रोत नीति अवलम्बन गर्ने हो, कस्तो पर्यटन नीति अवलम्बन गर्ने हो,
यी सबै कुराको सन्दर्भमा हामी विस्तृत रूपमा छलफल गरेर नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यस बारेमा पनि हामी गहन छलफल पनि गर्न चाहन्छौँ र नयाँ प्रारूप हामी अगाडि सार्न चाहन्छौँ र काम गरेर देखाउने हामीले प्रतिबद्धता पनि गरिरहेका छौँ। त्यस हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, निराश नबन्नुहोस्। युवा साथीहरूलाई भन्न चाहन्छु, देशको भविष्यप्रति निराश हुनुपर्ने केही आवश्यकता छैन। राजनीतिप्रति विशेष नराख्नुपर्ने केही आवश्यकता छैन। हामी सक्छौँ, हामी गर्न सक्छौँ। यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। ती सबै साथीहरू यो समाजको विकृतिका विरुद्धमा लड्न चाहनुहुन्छ, जनताको अधिकारको निम्ति लड्न चाहनुहुन्छ, परिवर्तनको निम्ति लड्न चाहनुहुन्छ, आउनुहोस्। यो मोर्चाको वरिपरि गोलबन्द हुनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नुहोस्। हामी अवश्य पनि हामीले परिकल्पना गरेको समाजवादको लक्ष्यलाई साकार पारी छाड्नेछौँ। नेपालको संविधानमा थुप्रै प्रावधानहरू रहेका छन्, त्यसलाई तपाईँ हेर्नुहोस् कसरी हामीले संविधानको निर्माण गर्यौँ। मलाई केही मित्रहरूले भन्नुभयो कि यसमा तपाईँहरूले अगाडि सार्नुभएको यो कार्यपत्रमा, अगाडि बढाउनु भएको प्रतिबद्धता पत्रमा अरू पनि केही कुराहरू राखिदिए भए हुन्थ्यो। त्यो भनेको राष्ट्रिय हितको सुरक्षाको कुरा, राज्यका नीति दायित्व र निर्देशक सिद्धान्तका कुरा, राष्ट्रिय अर्थतन्त्रका खास खास पक्षका कुरा, स्वतन्त्र परराष्ट्र नीतिका कुरा, अनि त्यसको साथसाथै प्राकृतिक साधन स्रोतको उपयोग र बाँडफाँडका कुरादेखि लिएर संसारका वामपन्थी शक्तिहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने र विश्व शान्तिको लागि, उन्नतिको लागि र न्यायपूर्ण अन्तर्राष्ट्रिय प्रणालीको लागि योगदान गर्ने कुरालाई पनि समेट्दा राम्रो हुन्थ्यो भन्ने सुझाव दिनुभएको हुनाले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी अवश्य पनि तपाईँहरूका सुझाव सल्लाहहरूलाई ध्यान दिनेछौँ। यसलाई हामी समेट्दै पनि छौँ, अझै पनि हामी नीति र कार्यक्रम तर्जुमा गर्न बाँकी नै छ। यस अर्थमा केही कुराहरू यसैमा पनि होला, हेर्दाखेरि महिला शब्दको उल्लेख भएन विशेष गरिकन भन्ने महिलाहरूको गुनासो होला। हाम्रो ध्यान भर्खरै म र हाम्रो प्रधानमन्त्री प्रचण्ड बिचमा खास खुस चल्यो, होइन छुट्टी छ क्या एउटा महिला शब्द लेख्ने कुरामा। हामीले त लैङ्गिक विभेदका कुरा त उल्लेख गरेका छौँ, नलेखेको होइन, तर अझै स्पेसिफिक रूपमा त्यो उल्लेख गर्दा राम्रो हुन्थ्यो। यस्ता कुरा अरू पनि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। अरू पनि कुनै कुराहरू छुटेका छन् भने, मिलाउनु पर्नेछ भने अवश्य पनि हामी त्यसमा ध्यान पनि दिनेछौँ। म यति भन्न चाहन्छु कि अहिले हाम्रो देशमा प्रतिगमनको खतरा विद्यमान छ, यथास्थितिवादी प्रवृत्ति विद्यमान छ। त्यस हुनाले यो राजनीतिक मोर्चा, यो राजनीतिक मोर्चा तब बलियो हुन्छ जब हामी आम जनताको विश्वास जित्न सक्छौँ, जब सर्वसाधारण श्रमिक जनताको विश्वास जित्न सक्छौँ, जब हामी युवाहरूको विश्वास जित्न सक्छौँ, सबै जातिका जनताको विश्वास जित्न सक्छौँ र सबै परिवर्तनकामी जनताको विश्वास जित्न सक्छौँ। यस अर्थमा यो समाजवादी मोर्चाको निर्माण हाम्रो पहिलो पाइलो हो। यस अर्थमा विभिन्न पार्टीहरू जो हामी अलग अलग घटकहरू छौँ, आफ्नो आफ्नो साङ्गठनिक गतिविधिहरू आफ्नो हिसाबले गर्न सक्दछौँ। हामी स्वतन्त्र हुनेछौँ, हामी स्वायत्तताका साथ काम पनि गर्नेछौँ। त्यस हुनाले यो मोर्चा बन्ने बित्तिकै अरू राजनीतिक पार्टीका गतिविधिहरू बन्द हुने होइन। यसका लागि सबै पार्टीका नेता कार्यकर्ताहरू पृष्ठ भएर आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउने काममा अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो जिम्मेवारी राम्ररी गर्नुहोस्, तर साझा इस्युहरूमा, साझा विषयहरूमा हामी एकताबद्ध भएर जान चाहन्छौँ। अहिलेसम्मको मान्यता के छ भने, सरकारमा बसेकाहरूले सरकारबाट मात्रै भूमिका खेल्ने, तर हामीले अर्को मान्यता बनाएका छौँ, सरकारमा बस्नेहरूले सरकारमा बसेर राम्रो काम गर्ने, संसदमा भएकाहरूले संसदबाट आवाज बुलन्द गर्ने र सँगसँगै जनताको साथमा भएको हुनाले सडकमा पनि जनताको साथमा हाते मालो गर्दै जनताको आवाजलाई बुलन्द गर्ने। यस अर्थमा जनताले हामीलाई आफ्नो गाउँमा पाउनेछन्, आफ्नो ठाउँमा पाउनेछन्। पीडा वेदना भोगिरहेका ती जनताले आफ्नो सहयोगी पाउनेछन्। यस अर्थमा हामी सडकलाई पनि समाजवादको नाराले गुन्जायमान गर्न चाहन्छौँ। सबै खालका विकृति विसङ्गतिका विरुद्धको आवाज बुलन्द गर्दै गुन्जायमान गर्न चाहन्छौँ। संसदलाई पनि त्यही हिसाबले र सरकारबाट पनि, विभिन्न तहको सरकारमा रहेका हाम्रा
त्यस ठाउँका मन्त्रीहरूले पनि तदनुरूप नै दायित्वहरू पुरा गर्नेछन्। यस अर्थमा मैले भन्न चाहन्छु, यो मोर्चालाई सबैले पोजिटिभली लिनुहोस्। सबै देशभक्त शक्तिहरूले, सबै परिवर्तनकामी शक्तिहरूले र सबै समाजवादी शक्तिहरूले सकारात्मक रूपमा लिनुपर्ने आवश्यकता छ। आउन चाहनुहुन्छ भने, हातेमालो गर्दै जान चाहनुहुन्छ भने आउनुहोस्। हामी खुला छौँ, हातेमालो गरौँ, अगाडि बढौँ र यो देशलाई परिवर्तनको दिशामा, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको दिशामा लिएर जाने प्रतिबद्धता व्यक्त गर्दै इमानदारिता र स्वच्छ छविका साथ र हामीले काम गरेर जनताको मन जित्ने कुराहरू गर्न सक्यौँ भने बल्ल हामी सबैको विश्वास जित्न सक्छौँ। समस्याहरू थुप्रै छन्, चुनौतीहरू थुप्रै छन्, ती सबै समस्या र चुनौतीको हामी सामना गर्न चाहन्छौँ। यस अर्थमा हामी एकजुट भएर अगाडि बढ्ने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। पार्टीका महासचिव कमरेड विप्लव सी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष, नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, आज मोर्चामा आबद्ध सबै पार्टीका केन्द्रीय नेता कमरेडहरू र यो ऐतिहासिक घोषणा कार्यक्रममा बडो नयाँ आत्मविश्वास र उत्साहका साथ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला म तपाईँहरू सबैलाई क्रान्तिकारी अभिवादन र लाल सलाम भन्न चाहन्छु। कमरेडहरू, केही वर्ष पहिले यही हलमा हो, यही रोस्टमबाट हामीले नेकपा बनाउने घोषणा गरेका थियौँ। मैले लामो व्याख्या गर्नु छैन र हामीले निकै ठुलो भरोसा र अपेक्षा गरेका थियौँ यो नेकपाले देशलाई समाजवादको बाटोमा, आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको बाटोमा अगाडि बढाउनेछ भन्ने निकै ठुलो विश्वास हामीले लिएका थियौँ। मैले धेरै पटक भनेको छु, त्यति बेला पनि माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले नेकपा गठनको निम्ति प्रस्तावकको भूमिका खेलेको थिएँ। तर दुर्भाग्य, जनताको र आम कार्यकर्ताहरूको अपार समर्थन र उत्साहका बावजुद हामीले त्यो पार्टीलाई बचाउन सकेनौँ र जनतामा एक खालको निराशा, आम कार्यकर्ताहरूमा पनि त्यत्रो झन्डै दुई तिहाई बहुमतमा पुगेको जनसमर्थन र देशका सबै पार्टीका नेता कार्यकर्ताहरूको हृदयदेखिको समर्थनलाई पनि हामी नेताहरूले बचाउन सकेनौँ। म अहिले कसैलाई आरोपित गर्न चाहन्न, म हामी सबैले एकचोटि आत्मसमीक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकतातिर सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले कहाँ त्रुटि गऱ्यौँ एकचोटि ऐतिहासिक रूपले समीक्षा गरौँ। एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने, सायद हामीले त्यति बेला पार्टी एकतै गर्ने हतारो पो गरेछौँ कि, हामीले त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट काम सुरु गरेर छलफल गर्दै गएर विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यशैलीमा, संस्कारमा एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए सायद हामी सफल हुन्थ्यौँ कि। यो एउटा गम्भीर प्रश्न छ। प्रत्येक वामपन्थीले, प्रगतिशील क्रान्तिकारी सबैले सोच्नुपर्ने प्रश्न छ। अघि यहाँ माधवजीले केही कुरा राख्नुभयो, जति जति बेला पार्टीहरूको बिचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्यसहित मोर्चा अगाडि बढेको छ, सफल भएको छ, तर मोर्चाको बाटोबाट नगएर फर्केर पार्टी एकता गर्छौँ भन्दा दुर्घटना भएको छ। त्यसकारण म अहिले के ठान्छु भने, हिजो नेकपाको प्रस्तावक समाजवादतिर देशलाई लैजान र विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभव समेतलाई स्मरण गर्दै
आज जो समाजवादी मोर्चा नेपाल भनेर हामीले घोषणा गरेका छौं त्यो हिजोको अनुभवको पनि एउटा नयाँ संश्लेषण भएको छ। त्यसकारण अब हाम्रो सफलतालाई मेरो विचारमा कसैले रोक्न सक्दैन। कमरेडहरू र मित्रहरू, तपाईहरूले पक्कै पनि नोट गर्नुभयो होला, हामीले एकता र स्वतन्त्रताको द्वन्द्ववादलाई प्रयोग गर्ने कोसिस गरेका छौँ यो समाजवादी मोर्चा नेपालमा। एकातिर हरेक पार्टीको स्वतन्त्रतालाई पनि हामीले जबरजस्ती त्यसलाई सिद्ध्याउने काम गरेका छैनौँ। पार्टीहरूको स्वतन्त्रताको पनि रक्षा होस् र देश र जनताको अगाडि विद्यमान समस्या समाधान गर्न एकताको आवश्यकतालाई पनि सम्बोधन गरोस्। त्यसकारण हामीले एकता र स्वतन्त्रताको, संयुक्त मोर्चा र पार्टी स्वतन्त्रताको द्वन्द्वात्मक संश्लेषण यो मोर्चामा गरेका छौँ र यसलाई सबै कम्युनिस्टहरू र प्रगतिशील वामपन्थीले गहिरो गरी विचार गर्न जरुरी छ। र यहाँ अघि नै नेता कमरेडहरूले भनि नै सक्नुभयो, यो कुनै परिवर्तनका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन। बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै, हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै, त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर, समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। म यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हिजो हतारमा एकता गरेर व्यवहारमा त्यसलाई सफल गर्न नसकेका सबै पार्टी र नेताहरूलाई पनि हामी मोर्चाको बाटो गरी जाउँ, एकता र स्वतन्त्रताको द्वन्द्वात्मक बाटोबाट जाउँ, वैज्ञानिक बाटोबाट जाउँ। सायद त्यसो गर्दा राष्ट्रको आवश्यकता र हितलाई पनि, जनताको आवश्यकता र हितलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ। त्यसकारण अन्य वामपन्थी पार्टीहरू, प्रगतिशील र परिवर्तनका पक्षधर, हिजो बाह्रपुन्ते समझदारी हुँदै विस्तृत शान्ति सम्झौतामा सहभागी सबै राजनीतिक दल र शक्तिहरूलाई पनि म आज यो मञ्चबाट विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। तपाईँ हामीले फेरि एकचोटि इतिहासतिर फर्केर हेरौँ, हामीले गरेका राम्रा कामहरू र हामीले गर्न नसकेका कामहरू, हाम्रा त्रुटिहरूलाई पनि हेरौँ। सबैले आफ्नो आफ्नो आत्मसमीक्षा गरौँ र राष्ट्रको जनता, राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। मलाई लाग्छ मैले यो अपिल गर्ने हिजोका अनुभवका सन्दर्भमा मैले त्यो नैतिक जिम्मेवारी मेरो छ भन्ने मलाई लागेको छ। त्यसकारण यो समाजवादी मोर्चा, अघि नेताहरूले भने जस्तै, यो पहिलो पाइला हो, यो अन्तिम पाइला होइन। यहाँबाट एउटा नयाँ अभियान, एउटा नयाँ युगतिर देशलाई लैजाने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने प्रक्रियाको सुरुवात भएको छ। यहाँ अघि नै आयो, हामी तिनवटा पार्टीहरू, खास गरी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको बिचमा त निर्वाचन अगाडिबाट नै समाजवादी मोर्चा बनाउने बारे कुरा चलेको थियो। विविध कारणले त्यति बेला सम्भव भएन, तर यहाँसम्म आइपुग्दा एउटा राम्रो पक्ष के भएको छ भने, कमरेड विप्लवले नेतृत्व गरेको नेकपा पनि यो मोर्चामा सामेल भएको छ र यसको गुणात्मक र क्रान्तिकारी महत्त्व छ। हामी अलिकति पार्लियामेन्ट्री पोलिटिक्समा अलि बढी लागेकामा केही धुलो मैलो जम्मा भएको छ। सायद कमरेड विप्लव जस्ता पार्टीहरू
यहाँ मोर्चामा आउँदा हाम्रो धुलो मैलो सफा गर्न पनि मद्दत हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु। यो क्षणिक र आवेगमा गरिएको छैन, धेरै ठुलो सङ्घर्ष, त्याग, दुःख, कष्ट, गल्ती, कमजोरी ती सबैबाट पाठ सिक्दै फेरि इतिहासमा अग्रगमनका पक्षमा प्रतिगमनका विरुद्ध एउटा नयाँ आन्दोलन सुरु गर्ने सङ्कल्पको साथ, प्रतिबद्धताको साथ यो गठन भएको छ। र मैले फेरि पनि साथीहरूले भने जस्तै म पनि दोहोऱ्याउन चाहन्छु, कोही पनि अग्रगमनका पक्ष, प्रगतिशील पक्ष, वामपन्थी पक्ष, सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन। बरु मैले अघि नै भने, आउनुहोस् हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ। र म के भन्न चाहन्छु भने, अहिले हामी परिवर्तनका पक्षधर दशकौँदेखि, झन्डै 70-75 वर्षदेखि विभिन्न खालका सङ्घर्ष र बलिदानको श्रृङ्खलाबाट गुज्रेका पार्टी र नेताहरूलाई, विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौँ शहीदहरू र बेपत्ता योद्धाहरू, क्रान्तिकारीहरूको त्याग, तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने, अपमानित गर्ने, ह्युमिलिएट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छन्। के कुरा साँचो हो भने, यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो। यो मोर्चा सबैसँग बराबरीवाला मोर्चा होइन। 70-75 वर्ष सङ्घर्ष गरेर, जेल, नेल, यातना, त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि देशलाई प्रतिगमनको, फेरि देशलाई हिजकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो। तिनीहरूलाई चुनौती पक्कै पनि हो। हामीलाई सह्य छैन। जनताको त्यति लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउन खोज्ने र त्यसलाई निस्तेज पार्न खोज्ने प्रतिक्रान्तिकारीहरूका विरुद्ध, प्रतिगमनकारीहरूका विरुद्ध देशलाई फेरि अँध्यारोतिर 250 वर्षसम्म सामन्तवादले देशलाई कहाँ पुर्यायो? हामी त्यही फोहोरको डङ्गुर स्वर गर्नु स्वर्नुपर्ने बाध्यतामा अहिले पनि छौँ। तिनका विरुद्ध पक्कै पनि समाजवादी मोर्चा नेपाल हो। बाँकी जनताको पक्षमा, प्रगतिशील र वामपन्थीको पक्षमा उनीहरूलाई एकताबद्ध गर्ने यो अभियान हो। त्यसकारण म 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौताका पक्षधर, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने पक्षमा कुनै न कुनै रूपले भूमिका खेलेका सबै शक्तिहरूलाई आउनुहोस्, हातेमालो गरौँ र यो देशलाई फेरि अराजकताको, निरङ्कुशताको, सामन्तवादको अँध्यारोतिर लान चाहने विचार, प्रवृत्ति र शक्तिका विरुद्ध सङ्घर्षको मैदानमा अगाडि बढौँ भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले शान्ति सम्झौता गर्दै गर्दा, संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा चाहिँ संविधानकै अङ्गको रूपमा शान्ति सम्झौतालाई बनायौँ। त्यति बेलाका सात राजनीतिक दल र त्यति बेलाको नेकपा माओवादीको बिचमा समझदारी भएर, सहमति भएर विस्तृत शान्ति सम्झौतालाई हामीले संविधानको अङ्ग बनायौँ। खालि अन्तरिम संविधानको मात्रै अङ्ग बनाएको होइन, हामीले 72 संविधानको पनि त्यसलाई अङ्ग बनायौँ र हामीले धेरै गम्भीर र जटिल प्रश्नहरूको समाधान गर्दै अहिले शान्ति प्रक्रियाका केही बाँकी काम टुङ्ग्याउने अन्तिम चरणतिर हामी जाँदैछौँ। कमरेडहरू र मित्रहरू, यहाँहरूलाई थाहा छ, केही शक्तिहरू त्यो विस्तृत शान्ति सम्झौतालाई निस्तेज पार्ने, त्यसलाई कुनै न कुनै रूपले अपमानित गर्ने,
र त्यसलाई प्रतिक्रान्तिका लागि त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने कोसिस भइराखेको छ। त्यसकारण यो समाजवादी मोर्चा नेपाल शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र त्यसलाई बिथोल्न खोज्ने प्रतिगामीका विरुद्ध एउटा चुनौती पनि हो र त्यही रूपमा यसलाई बुझ्न जरुरी छ। र म सबै शक्तिहरूलाई जो हिजो हामीले यो ऐतिहासिक उपक्रममा भूमिका खेल्यौँ सबैलाई आउनुहोस् एकताबद्ध भएर जाउँ भन्न चाहन्छु। र मैले अब धेरै लामो व्याख्या गर्नु छैन, साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। म के भनेर टुङ्ग्याउन चाहन्छु भने यो समाजवादी मोर्चा नेपाल बनाउन हामीले लामो छलफल बहसको प्रक्रियाबाट गुज्रेको, यो हठात गरिएको होइन, नेकपा बनाउने बेला जस्तो तुरुन्तै गरिएको छैन, यो लामो छलफल बहसपछि बनेको छ। तैपनि आज बिहान राष्ट्रिय सभागृहमा राख्ने भनियो कार्यक्रम, मलाई अलिअलि मनमा के थियो भने साथीहरू चाहिँ अलिकति अन्यल अलिअलि निराशामा छन् कि यो हल पनि नभरिने हो कि, बडो चिन्तामा थिएँ। फेरि म आजै किनभने पूर्वी नेपालमा का केही जिल्ला खास गरी सङ्खुवासभा, पाँच थर र ताप्लेजुङमा अस्ति अविरल वर्षाबाट आएको बाढीका कारणले निकै ठुलो धनजनको क्षति भयो। मैले 3 बजे भनिएको यो कार्यक्रमलाई हामीले सल्लाह गरेर 4 बजे सार्यौँ, तर पाँच थर ताप्लेजुङ र सङ्खुवा सभामा बाढीबाट भएको धनजनको क्षतिको निरीक्षण गर्दा चाहिँ 4 बजे पनि आउन सकिने स्थिति देखिएन। र मैले माधवजीलाई फोन गर्ने सोचेका थिएँ, तपाईँहरू चलाउनुहोस् म चाहिँ त आइ नपुग्ने जस्तो देखियो, 5-6 बल्ला जस्तो छ भन्न खोज्दै थिएँ। तर अब विडम्बना भनौँ कि दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, 5 थर र ताप्लेजुङ मौसम यति खराब भयो कि हेलिकप्टर जानै सकेन, अनि हामी सङ्खुवा सभामा मात्रै त्यहाँको क्षतिको विवरण बुझेर हामी विराटनगर आयौँ। विराटनगरबाट चाहिँ हेलिकप्टरमा तेल भर्दा गर्दा पनि यहाँ आउन चाहिँ 5-5:30 हुने जस्तो देखियो, हेलिकप्टरबाट आउँदा ढिलो हुने। त्यसपछि सेक्युरिटीसँग कुरा गऱ्यौँ, यदि जहाजमा भयो भने 30-35 मिनटमा पुगिन्छ, सायद भ्याइन्छ। बाई द वे चाहिँ यो फेरि श्री एयरलाइनको परेछ जहाज ठ्याक्कै त्यही बेलामा, राम्रो के भने 5 सिट खाली पनि रहेछ, त्यसले फेरि 2500 मिनटमा ल्याउँदो रहेछ काठमाडौँ विराटनगरबाट। यो सबै लक्षण राम्रो हुँदै आएको देख्दा र यहाँ यो गेटभित्र बस्दा त बाहिरै कार्यकर्ता र समर्थकहरूको भिड देखेपछि मैले के ठाने भने समाजवादी मोर्चा नेपालको घोषणा सभा मात्रै होइन, यो मोर्चाको औचित्य इतिहासमा स्थापित भइसक्यो, हामी सबैमा एउटा नयाँ उत्साह स्थापित भइसक्यो। त्यसकारण यसलाई अब एउटा अभियानको रूपमा लैजाने हामीले जसरी भनेका छौँ, सरकारबाट, सदनबाट र सडकबाट सबैतिरबाट प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध राष्ट्र र जनताका पक्षमा एउटा नयाँ अभियानको थालनी आजबाट भयो। हामी सडकमा पनि जानेछौँ, सदनमा पनि। यहाँहरूलाई थाहा छ यो पटक मैले आफू कार्यकारी प्रमुख भइसकेपछि जनतालाई प्रत्यक्ष दिने सेवाको पक्षमा, चाहे त्यो विदेशमा भएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, चाहे विद्यालयमा पाठ्यपुस्तक समयमा पुर्याउने कुरा होस्, चाहे अर्थतन्त्रका समस्याहरू समाधान गर्न लगातार मौद्रिक नीति र वित्तीय नीतिको बिचमा सामञ्जस्य कायम गर्ने कोसिस गरेर होस्, र अनि सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन दृढताको साथ अगाडि बढाउने पक्षमा होस्। तपाईँहरूले देख्नुभएको छ पहिला पहिलाको सरकारभन्दा यो सरकार गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा खडा छ, र भर्खरै भएको भारत भ्रमणले पनि केही मान्छेलाई अलि सफलता देखेर इरिटेसन भएको हुनसक्छ, तर नेपाल राष्ट्र र जनताको पक्षमा
एउटा नयाँ उपलब्धिका साथ हामी भ्रमणमा एउटा सहमति समझदारी बनेका छौँ बनाएका छौँ। त्यसकारण म सबै कमरहरूलाई र सबै मित्रहरूलाई नयाँ आत्मविश्वासको साथ आज देशभरि म विराटनगरमा एकैछिन बस्दाखेरि यति ठुलो उत्साह र जता समाजवादी मोर्चा आज घोषणा हुने भयो भनेर केही साथीहरूले मलाई लै कमरेड यसले त एउटा देशैभरि नयाँ ल्याएको छ लहर, अब लहर ल्याउने नै हो। निराशा पस्त हिम्मती यो सबैलाई सिद्ध्याएर नयाँ उत्साहको साथ नयाँ एकताको साथ प्रतिगमनका विरुद्ध आउने दिनमा एउटा नयाँ लडाइँ छेड्ने नै हो। यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।